28 वर्षमा पहिलोपल्ट साफ च्याम्पियनशिपको फाइनल पुगेर जति नजिक पुगेका थियौँ हामी उपाधिको, वास्तवमै उपाधि त्यति नै टाढा थियो भन्ने कुरा प्रमाणित भएको छ हैन। हामी उपाधिको नजिक या भनौँ फाइनल पुगिसकेपछि उपाधिको नजिक एक स्टेप, एक कदम मात्रै टाढा भन्ने कुरा त हामी सधैँ नै भन्ने गर्छौँ, तर वास्तविकता त्योभन्दा फरक थियो भन्ने कुरा आजको खेलबाट प्रमाणित भएको छ। भारतको स्तर निकै नै माथिल्लो स्तरको छ भन्ने कुरा आजको गेममा भारतले प्रमाणित गरेको छ। र विशेष गरेर सुनिल छेत्री हैन, हामी सधैँ नै नाम लिने गर्छौँ सुनिल छेत्री। उनले आफ्नो स्तर, आफू कुन स्तरको खेलाडी हो भन्ने कुरा उनले प्रमाणित गरेका छन्। उनले नेपाल विरुद्ध गोल गर्दा होस् या अन्य कुनै राष्ट्र विरुद्ध, मालदिभ्स विरुद्ध गोल गर्दाखेरि होस्, कहिले पनि सेलिब्रेट गरेनन्। सायद सुनिल छेत्रीले म यो रिजनको जुन स्तरको फुटबल छ त्योभन्दा मेरो स्तर माथि छ भन्ने कुरा उनले बुझेका छन्। यो ओभर स्मार्ट भएर या ओभर कन्फिडेन्स भएर सुनिल छेत्रीको यो कुरा गरिरहेको छुइनँ, या भनौँ सुनिल छेत्री पनि ओभर कन्फिडेन्ट भएर या आफ्नो रिजनको अरू देशलाई अन्डर एस्टिमेट गरेर होइन। वास्तवमै सुनिल छेत्रीको स्तर साउथ एसियन रिजनको राष्ट्रहरूको जुन स्तर छ त्योभन्दा माथिल्लो स्तरकै खेलाडी हुन् भन्ने कुरा उनले यो साफ च्याम्पियनसिपमा 37 वर्षको उमेरमा पनि उनले प्रुभ गरेका छन्। वास्तविकता यही हो। आज जुन खेल देख्यौँ हामीले पुरै डोमिनेट गरेको छ। बल पोजेसनकै कुरा गर्दाखेरि पनि 65-35 छ नेपालको पक्षमा। यसबाट पनि हामी अनुमान गर्न सक्छौँ कुनै पनि पोजिसनमा आज नेपाल धेरै पछाडि थियो भारतको तुलनामा। यो वास्तविकतालाई हामीले जति सक्दो चाँडो बुझेर अब भोलिदेखि नै अहिले हाम्रो टिममा भएको, हाम्रो नेपालको फुटबलमा भएको कमी कमजोरीलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ। अघि आशावादी थियौँ हामी, तर अत्यन्तै दुःख लागिरहेको छ मलाई मात्रै, सम्पूर्ण नेपाली फुटबल फ्यानहरूलाई नै। आज हामी 3-0 ले हार्न पुग्यौँ फाइनलमा भारतसँग। यसमा फर्स्ट हाफ एकदमै ठुलो पानी परिराखेको थियो, हामीले हेऱ्यौँ र केही खुसी पनि भइरहेका थियौँ हामी ठुलो पानी परिराख्दाखेरि। कमेन्टेटर्सहरूले पनि भनिरहेका थिए हेभी रेन इन माले, हेभी रेन इन माले। त्यो बेला मनमा कतै एउटा आशा थियो यो खालको वेदर कन्डिसनमा नेपालले राम्रो खेल्छ है। जोर्डन जस्तो टिमलाई पनि ठुलो पानी पर्दाखेरि 1-1 ड्र गरेको टिम हो नेपाल, तसर्थ यो खालको वेदर कन्डिसनमा नेपालले राम्रो खेल्छ है भन्ने एउटा आशा एवं विश्वास थियो। र फर्स्ट हाफमा त्यो विश्वासमा कायम रहन सफल भयो पनि नेपाल। र सेकेन्ड हाफ लगतै भारतले आफ्नो स्ट्र्याटेजी यसरी चेन्ज गर्यो, नेपालले बुझ्नै सकेको थिएन। सुनिल छेत्रीले पहिलो गोल गर्यो र पहिलो गोल गरेर सम्हालिन नपाउँदै पहिलो गोल कन्सिड गर्ने बित्तिकै यति आक्रामक बन्ने प्रयास गर्यो कि त्यहाँनिर आफ्नै हाफबाट बल अगाडि बढाउने क्रममा पनि डिफेन्डर दिनेश डिस्पोजेस हुन पुगे। लगतै दोस्रो गोल 2 मिनटको अन्तरमा, र त्यो नै खेलको टर्निङ पोइन्ट रहन पुग्यो भनौँ न। त्यहाँनिर लगातार 2 गोल नखाइकन 1 गोल मात्रै कन्सिड गरेको अवस्था भएदेखि पनि केही खेलमा फर्किन सक्ने सम्भावना रहन्थ्यो, आशा रहन्थ्यो। र 2 गोलले पछाडि परिसकेपछि नेपालले फुटबलै खेल्न बिर्सेको चाहिँ पनि भान भएको थियो। त्यसपछि केही सब्स्टिट्युसनहरू गरियो, त्यसपछि फ्रेस लेगहरूको आगमन पछि भने केही स्पिड हामीले देख्यौँ, केही सिचुएसनहरू, अपर्च्युनिटीहरू क्रिएट गर्ने प्रयास भएको हामीले देख्यौँ। त्यो हुनुको कारण भर्खरै तरोताजा खेलाडीहरू मैदान प्रवेश गरेको अवस्था थियो। वेदर कन्डिसन आज जुन ठुलो पानी पर्यो, थुप्रै नेपाली खेलाडीहरू समय समयमा चिप्लिरहेको हामीले देख्यौँ। म त्यति कन्फिडेन्ट छुइनँ नेपालीहरूले के आजको वेदर कन्डिसन अनुसारको फुटबल बुट लगाएका थिए कि थिएनन्, त्यो पनि एउटा बुझ्नुपर्ने हुन्छ। किनभने यो खालको एकदम वेट कन्डिसनमा लाउने छुट्टै विशेष खाले फुटबल बुट हुन्छ, स्टडवाला, जुन स्क्रुवाला अलि लामो स्टड भएको बुटहरू लाउनु पर्ने हुन्छ कि सबै खेलाडीहरूले त्यो लगाएका थिए कि थिएनन्
त्यो पनि एउटा बुझ्नुपर्ने कुरा छ। हामीले भारतीय खेलाडीहरू त्यति लडेको देखिनुहुन्छ, ती नेपाली खेलाडीहरू लडेको देखेका थियौँ। मैले यो कुरा किन जोडिरहेको छु भने भारतीय खेलाडीहरू अत्यन्तै प्रोफेसनल छन्। कुनै पनि खेल खेल्न जाँदाखेरि कम्तीमा पनि 2 जोर होइन भने 3-4 जोर फुटबल बुट सँगै बोक्ने गर्दछन् र यो सानो कुरा हो जस्तो लाग्छ र यसले ठुलो अर्थ राख्दछ। विशेष गरेर आजको जस्तो वेदर कन्डिसन, ठुलो पानी परेको अवस्थामा नर्मल अरू बेला जस्तो ड्राई कन्डिसनमा खेल्ने फुटबल बुट लगाएर खेल्ने गरिँदैन। यस्तो खालको वेट कन्डिसनमा लामो स्टडवाला स्क्रुवाला फुटबल बुटहरू लगाउनु पर्ने हुन्छ। त्यो लगाएको छ कि छैन पनि मलाई त्यति थाहा भएन। यदि लगाउँदै पनि चिप्लेको भएदेखि त बेग्लै कुरा। हामीले धेरै ओकेजनमा खेलाडी इभन गोलकिपर पनि गोल किक्सहरू प्रहार गर्ने क्रममा लडेको देखेका थियौँ हामीले। नेपाल एउटा राम्रो पार्ट सिकेको छ, अहिलेसम्म फाइनल पुगेको थिएन, यसपटक फाइनल पुगेको छ। यसैमा हामीले अहिले सन्तोष मान्नुपर्ने देख्छु म र नेक्स्ट एडिसनमा उपाधि जित्नको लागि आजैदेखि, आज भनौँ भोलिदेखि नै हामीले योजनाहरू बनाउनु उपयुक्त हुन्छ। जुन किसिमले इन्डिया पहिलो 2टा म्याचमा ड्र गरेपछि उसले तेस्रो र चौथो खेलमा जुन किसिमले रिदम समात्यो, यो हुनुको एउटा मुख्य कारण एक्सपिरियन्स, अनुभव इन्डियाको। हामीले वर्ल्ड फुटबलमा पनि धेरै ओकेजनमा देखेका छौँ नि कि वर्ल्ड फुटबलको जाइन्ट नेसनहरू पनि विश्वकपको समोत्तरणबाट लगभग बाहिरिने अवस्था आएको बेला पनि, या वर्ल्ड कप छनौट चरणहरूमा पनि छनौटै नभइकन बाहिरिने अवस्था आएको सिचुएसनमा ती राष्ट्रहरूको जुन एक्सपिरियन्स छ, माथिल्लो लेभलको फुटबल लगातार खेल्ने, त्यसले ठुलो अर्थ राख्दछ। र इन्डियाले पनि यसरी कमब्याक गर्यो। विशेष गरेर नेपालसँगै खेल्दाखेरि ड्र मात्रै भएको अवस्थामा पनि बाहिरिने अवस्था थियो। त्यहाँनिर सुनिल छेत्री, मैले अघि पनि नाम लिए, मेन्सन गर्नै पर्ने हुन्छ। सम्भवतः सुनिल छेत्री नै टुर्नामेन्टको बेस्ट प्लेयर, टप स्कोरर जतिको अवार्ड नै को हकदार एकमात्र खेलाडी सुनिल छेत्री देखा परेका छन् होइन। उनको अनुभव त्यहाँनिर इन्डियालाई जीवन प्रदान गर्नको लागि सञ्जीवनी बुटीको रूपमा त्यहाँ सुनिल छेत्रीले आफ्नो प्रदर्शन गर्न सफल भए। र नेपालको कन्टेक्स्टमा हो, नेपालले पहिलो खेलमा मल्दिभ्सलाई उसकै होम ग्राउन्डमा हरायो, डिफेन्डिङ च्याम्पियन टिमलाई। तर त्यो बेला पनि बल पोजिसनको कुरा गर्दाखेरि के कस्तो थियो? त्यसपछि अब्दुल्ला अल्मुतारीले भने बल पोजिसन मल्दिभ्सले लिएर जाओस्, केही छैन, पोइन्ट 3 अङ्क हामी लिएर जान्छौँ भन्ने किसिमको कुरा गरे। त्यसमा हामी रमायौँ। तर ती अवस्थाहरूमा श्रीलङ्कालाई 3-2ले हराउँदै गर्दाखेरि, हामी रमाउँदै गर्दाखेरि हामीले आफू कुन लेभलमा छौँ भन्ने कुरा पनि सायद केही समयको लागि बिर्स्यौँ कि भन्ने जस्तो पनि लाग्छ। तेस्रो खेल भारत विरुद्ध थियो। हामीले भावनात्मक रूपमा मात्रै जसरी पनि जित्नुपर्छ जित्छौँ, या अनेक खालको एउटा भनौँ न आफ्नो राष्ट्रप्रतिको भावना, आफ्नो टिमप्रतिको भावनालाई विभिन्न सामाजिक सञ्जालमा होस् या विभिन्न माध्यमबाट, सञ्चार माध्यमबाट हामीले अभिव्यक्त गर्यौँ। तर वास्तविकता भारतको स्तर र नेपालको स्तर धेरै नै फरक छ। हो नै पनि भारतीय कोच टिम्याक पनि उनी आफै पनि एउटा उच्चस्तरीय फुटबल खेलिसकेका व्यक्ति हुन् होइन। यद्यपि भारतमा त्यति लोकप्रिय छैनन् उनी यतिखेर भन्ने कुरा पनि हामीले सुनिराखेका छौँ। त्यसकारण भारतीय प्रशिक्षकमाथि पनि दबाब थियो र उनीमाथि भएको उक्त दबाबलाई अलि कम गर्नको लागि यो टिम सक्षम छ भन्ने कुरा उनले विश्वास गरेको थियो यो टिमप्रति होइन। त्यो विश्वासलाई एउटा राम्रोसँग भनौँ न आफ्नो टिमले चाहिँ नि प्रमाणित गरेर देखाइदियो। र मल्दिभ्स भारत पछिको जुन एउटा सशक्त टिम हो दक्षिण एसियामा, मल्दिभ्सलाई पनि हामीले अन्तिम खेलमा देख्यौँ टोटली आउटप्लेड। मल्दिभ्सलाई पनि निरीह नै पारिदिएको थियो भारतले। र सुरुवाती 2 खेलमा बराबरी हुने बित्तिकै अनेक टिका टिप्पणीहरू हुनका बावजुद पनि मल्दिभ्सलाई पनि 3-1ले पराजित गरेर फाइनल प्रवेश गरेको भारतीय टिम त पक्कै पनि कमजोर थिएन नै। र मल्दिभ्ससँग जुन किसिमको गेम खेल्यो आजको खेलमा, विशेष गरेर सेकेन्ड हाफमा भने भारतले सोही अनुरूपको खेल खेल्न सफल भएको थियो। जुन बेला भारतले सेकेन्ड हाफमा आफूलाई पूर्ण रूपमा परिवर्तन गरेर गेम खेल्यो, नेपालले कुनै पनि पोजिसनमा, कुनै पनि उसमा चाहिँ नि नेपालले भेटाउन सक्ने अवस्था नै थिएन।
निकै तीव्र गतिमा, निकै पावर, निकै स्पिड, कुनै पनि पोजिसनमा नेपालले भेट्टाउन सक्ने अवस्थै रहेन। आजको फाइनल अगाडिसम्म म कोच अब्दुल्ला अल मुताहिरीको विषयमा या विभिन्न सञ्चार माध्यममा या भनौँ सामाजिक सञ्जालमा आएका सकारात्मक वा विशेष गरेर नकारात्मक टिका टिप्पणीहरूमा केही पनि अभिव्यक्ति या टिका टिप्पणी गर्न चाहन्न थिएँ, किनभने आज फाइनल खेल्न दिनुपर्छ। फाइनल अगाडिसम्म राष्ट्रिय टिमलाई, राष्ट्रिय टिमको प्रशिक्षकलाई सबैले समर्थन गर्नुपर्छ, पोजिटिभ भाइब्स हामीले दिनुपर्छ भनिरहेकै थिएँ म आफै पनि। तर यतिखेर अहिले फाइनल खेल पनि सकिसकेकोले गर्दाखेरि र नेपाल हारेकोले मात्रै पनि म अहिले जुन कुरा भन्दैछु त्यो भन्न खोजेको अब्दुल्ला अल मुताहिरीले पनि केही नगरेको भए हुन्थ्यो भन्ने खालको केही कार्यहरू गरे उनले अहिले मलदिभ्समै रहँदा पनि। पछिल्लो कुरा गर्नु पर्दाखेरि जुन उनले केही सञ्चार माध्यमले म्याच फिक्सिङको आरोप लगाए भनेर पोस्ट म्याच कन्फरेन्समा उनले अभिव्यक्त गरेका कुराहरू हुन् या कमेन्टमा अभिव्यक्त भएका फिक्सिङको विषयमा, यसलाई एक्जाजरेट गर्नु, यसलाई लम्ब्याउनु उचित थिएन। जब एउटा पोजिटिभली टिम अगाडि बढिरहेको अवस्थामा त्यहाँ कुनै नकारात्मक कुरालाई ल्याउनु जरुरी थिएन नै, हैन? त्यसमाथि पनि कुनै एउटा अमुक सञ्चार माध्यमले फिक्सिङको कुरा गर्यो भन्ने खालको कुरा र ती सञ्चार माध्यमको अनलाइन जुन संस्करणमा आएको न्युजहरूमा कमेन्टमा आएको कुरालाई लिएर यति ठुलो इस्यु बनाउनु भनेको यो त एकदमै बचपना या एकदम चाइल्डिस कुरा जस्तो लाग्छ मलाई। एउटा प्रोफेसनल कोचले या प्रोफेसनल कुनै पनि व्यक्तिले गर्न सुहाउने कुरा जस्तो मलाई पटक्कै लाग्दैन। अघि जुन स्टिम्याकलाई उनले आरोप लगाएकै कुरा उनले आफूले पनि सेलिब्रेट गरेका थिए, त्यहाँ कस्तो किसिमले गरेका थिए भन्ने कुरा हामीले पनि देखेका थियौँ। र स्टिम्याकले जुन सेलिब्रेट गरेको कुरालाई लिएर इस्यु बनाएको कुरा, उनी के चाहन्छन्? अटेन्सन सिकर हुन् कि उनी? यो एउटा अचम्मको कुरा लागिराखेको छ। र अहिले आएर एउटा साफबाट पनि एउटा एकदमै अक्षम्य गल्ती भएको छ, हैन? जुन आफ्नो रुल्स एन्ड रेगुलेसन भन्दा बाहिर गएर आजको खेलमा अल मुताहिरीलाई पनि बेन्चमा बस्न नपाउने जुन पत्राचार गरेर जानकारी दियो, यो साफबाट पनि गल्ती भएको हो जस्तो लाग्छ। तसर्थ यस कुरामा हाम्रो एन्फा अध्यक्षज्यू, महासचिवज्यू पनि सायद हिजो या आज पुगिसकेको छ। दर्जनौं पदाधिकारी या चाहिँ एन्फाबाटै कति दर्जन भन्ने कुरा त मलाई पनि थाहा छैन, त्यति दर्जनको संख्यामा मालदिभ्स पुगेका छन् भनेदेखि साथमा अवश्य पनि पाउँछ होला। साथमा उपाध्यक्ष एकजना नेपाली नै हुनुहुन्छ, मणिक कुँवर साफको उपाध्यक्ष हुनुहुन्छ, हैन? साफको प्रेसिडेन्ट बङ्गलादेशकै काजी सलाउद्दिन हुनुहुन्छ। उहाँहरूसम्म अपिल कुरा त पुर्याउनु पर्यो कि त्यो पुर्याउन सक्ने क्षमतै छैन त अब नेपाली कोही पनि अफिसियलमा। यो पनि एउटा लाजमर्दो विषय नै हो जस्तो लाग्छ मलाई, हैन? रेगुलेसन भन्दा बाहिरको कारबाही गरिरहेको कुरामा पनि ठाउँमा आवाज पुर्याउन सक्दैन भने जन्ती मात्र गएर के गर्ने त? ट्रफी त ल्याउन सकेनौँ, अघि ट्रफी ल्याउन सकेन, ठिकै छ। तर यो किसिमको अन्य अत्याचार नेपाली फुटबलमाथि भइरहँदाखेरि ठुलो ठुलो हेरेर बस्ने हो भने मलाई चाहिँ नि एकदमै दया नै लागेको छ। यतिखेर नेपालको गेम हुँदाखेरि जब म अफिसियल ड्युटीमा हुँदिनँ त्यो बेला म अधिकांश यस्तै नेपालको जर्सीहरू लगाएरै खेल हेर्न मन पराउँछु। नेपालले जुन अस्ति इन्डियासँग खेलेको 3 नेसन्स दौरान पनि म जर्सी लगाएरै प्यारापिटमै बसेर मिडिया बक्समै बसेर हेरेको थिएँ, हैन? पक्कै पनि हामीलाई स्तर थाहा छ, भारतको पनि हाम्रो स्तर पनि थाहा छ। त्यसका बावजुद पनि जब हामी खेल्छौँ, जब हामी मैदानमा उत्रिन्छौँ, रणभूमिमा हामी जब उत्रिन्छौँ, हामी सधैँ जितकै लागि उत्रिन्छौँ र जित्ने सङ्कल्पका साथ नै उत्रिन्छौँ। 2013 मा नेपालमा भएको साफ च्याम्पियनसिपमा त हामीले पराजित गरेकै हो नि यो टिमलाई, होइन? त्यसले गर्दाखेरि पनि र त्यसपछि पनि 1 गोल या 2 गोलको झिनो अन्तरले पराजित भएको अवस्था र बराबरी पनि बारम्बार गरेको अवस्था। केही दिन अगाडि मात्रै नेपालमा पनि हामीले फ्रेन्डली म्याच खेल्दाखेरि एउटा बराबरीमा एउटा 2-1 ले पराजित हुन पुग्यौँ हामी, होइन? त्यो सबैलाई क्याल्कुलेट गर्दाखेरि र यसपालि पहिलोपल्ट फाइनल पुग्दाखेरिको जोस
खेलाडीमा मात्रै होइन, मलाई त यो दसैँ पनि एकदमै मन परिराखेको थिएन। यो टाइममा दसैँ भएको, टिका पनि गइन म आज, किनभने मोस्ट अवेटेड मोमेन्ट हो आजको यो आज फाइनल पुगेको साफ च्याम्पियनसिप। यो जतिको ठुलो मोमेन्ट नेपाली फुटबलको लागि अरू हुनै सक्दैन। त्यति एक्साइटेड थियौँ हामी। सँगै यतिखेर नेपाली फुटबलका दुई युवा कमेन्टेटरहरू आवास घिमिरे, अभिनव जोशी, हामी सँगै मेरो घरमा बसेर यतिखेर हेरिरहेका छौँ। हामी सबैजना अत्यन्तै एक्साइटेड थियौँ। थुप्रै साथीभाइहरूले सँगै फुटबल हेरौँ भन्ने खालको कुरा पनि गरेका थिए, तर त्यो फुलमूलमा होइन कि हामी भनौँ न एकदम शान्त वातावरणमा फुटबललाई इन्जोय गर्दै नेपाली टिमलाई समर्थन गर्दै हेर्ने भन्ने हाम्रो एउटा प्लान बनेको थियो। सोही अनुरूप अहिले हामी मेरो घरमा छौँ यतिखेर। तर मैले भने नि 45 मिनटसम्म रोक्न सक्नु पनि एउटा सफलता नै मान्नु पर्दछ। 45 मिनट दौरान नै पनि केही ल्याप्सेसहरू भइसकेको थियो नेपालबाट होइन। तेस्रो मिनटमै पनि किरणले जुन एउटा फर्स्ट बल ग्यादर गर्न नसक्दाखेरि रिबाउन्ड बलमा गोल झन्डै कन्सिड गरिसकेको अवस्थामा उनले सेभ गरेको अवस्था। त्यसपछि नवयुगले एउटा हेडर गरेको बल फर्स्ट बारमा लागेर रिबाउन्ड भयो। सायद त्यो गोल भएको भए पनि फाउल लिन सक्ने सम्भावना थियो त्यहाँ, यद्यपि मुभ चाहिँ राम्रो बनेको थियो होइन। केही गोल गर्ने अवसरहरू नेपालले पाएको थियो, तर जब सेकेन्ड हाफमा लगातार 2 गोल गर्यो त्यसपछि चाहिँ नि त्यहीँनिर खेल सकिएको नै भान भयो र मैले धेरै आशा गर्न छोडिसकेको थिएँ 2 गोलले पछि परिसकेको अवस्थामा, किनभने नेपालले केही आश लाग्दो मुभ नै पनि बनाउन सकेको थिएन। त्यसपछि एकदमै खड्कियो अञ्जन विष्टको उपस्थिति आज, कारण अञ्जनको अनुपस्थितिमा हामीले जुन एक्सपेक्ट गरेका थियौँ त्योभन्दा केही फरक लाइनअप पनि देख्यौँ हामीले होइन। मैले आशा गरेको थिएँ अञ्जनको ठाउँमा या भनौँ लेफ्टबाट सुजललाई खेलाउँछ कि सायद, किनभने सुजललाई यसपटक विभिन्न पोजिसनमा प्रयोग गरियो, लेफ्ट विङ्गरको रूपमा, डिफेन्डरको रूपमा, तर आज फाइनलमा उनलाई राइट विङ्गरको रूपमा प्रयोग गरियो होइन। अनि लेफ्टमा यता सुमन लामा आइपुगे। सुमनले प्रयास गरेका थिए होइन, तर सकिरहेका थिएनन् उनले। तर आज फर्स्ट हाफमै गौतम श्रेष्ठ पनि थकित देखिसकेका थिए। फर्स्ट हाफको जुन विसल बजेको अवस्थामा किरण पनि केही थकित देखेका थिए। त्यति व्यस्त हुनु पर्यो गोलकिपरलाई पनि अघि। आज आयुष गलानबाट पनि सोचे अनुसारको प्रदर्शन हुन सकेन। आज यदि डिफेन्स लाइनमा रोहित छन् र त्यसपछि अनन्त तामाङले केही उत्कृष्ट बचावहरू नगरेको भएदेखि यो जुन 3-0 को स्कोर लाइन छ त्यो अझ बढ्न सक्ने सम्भावना थियो होइन। म त के भन्छु भनेदेखि ग्रासरुट फुटबलमै हो हामीले जोड दिने अघि, ग्रासरुट फुटबलमा या अन्डर एज ग्रुपको नेसनल टिममा नै हो हामीले जोड दिने अघि। त्यसले गर्दाखेरि अहिलेको जुन नेसनल टिममा पनि एक्सपिरियन्स अधिकांश खेलाडीहरूलाई स्थान नदिकन धेरै युवा खेलाडीहरू जसले नेपालमा लिग समेत पनि शहीद स्मारक ए डिभिजन पनि राम्रोसँग खेलेका छैनन्, अधिकांश खेलाडीहरूले अवसर पाएको छ। कोचले ती खेलाडीहरूमाथि विश्वास गरे, ठिक छ। अब के अनुभव नभएका, अनुभव को कमी भएका खेलाडीहरूलाई यसरी चान्स दिनु उपयुक्त हो कि होइन, या अनुभवी खेलाडीको पनि आवश्यकता पर्छ, यो विषयमा पनि चर्चा परिचर्चा हुनु जरुरी छ जस्तो लाग्दछ। र यसै गरी भनौँ न अन्डर 15, अन्डर 18 एज ग्रुपको टिमलाई आजदेखि नै हामीले एउटा लक्ष्य प्राप्तिको लागि तयारी स्वरूप गर्नुपर्ने तयारीहरू। अब हामीले कोच पनि भनौँ न आह्वान गरेर एउटा इन्टरनेसनली नै हामीले आह्वान गरेर कोच पनि सायद यदि अल्मुताइरी साँच्चै नफर्किने हो भने है, साँच्चै नफर्किने हो भने त्यस्तो गर्नुपर्ने। अब अनुदानमा आएको कोच नखोजिकन अब हामीले पैसा पे गरेरै एउटा राम्रो क्वालिटीको राम्रो प्रशिक्षक नेपाल भित्र्याउने हो कि सिनियर टिमको लागि, त्यस्तै विभिन्न एज ग्रुपको लागि पनि सोही अनुरूपको कोचेसहरू नेपाल भित्र्याउने हो कि, र सबै एन्फाको नेतृत्व म्यानेजमेन्टदेखि लिएर सबैले
त्यो एउटा टार्गेट सेट गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तपाईँ हामी सबैजना नै फुटबल फ्यान्सहरू मात्र होइन, अरू गेमको फ्यान्सहरूदेखि र अधिकांश नेपालीहरू अत्यन्तै कोमल हृदयका नै छौँ हामी होइन। हामी भनौँ न कोही एउटा व्यक्तिलाई मन पराइसकेपछि उहाँको बारेमा हामी केही नकारात्मक कुराहरू हामी सुन्न चाहँदैनौँ होइन। बिचमै पनि केही त्यस्तै इन्सिडेन्टहरू भयो, एउटा कोच भएर होइन जुन विषयमा नबोल्नु उपयुक्त हुन्थ्यो ती विषयमा पनि बोले, तर त्यो बोलिराख्दाको समयमा उक्त प्रशिक्षक अत्यन्तै लोकप्रिय भइराखेको अवस्था थियो होइन। हामी यति कोमल हृदयका छौँ कि हामीले अत्यन्तै मन पराइरहेको कोही व्यक्तिको बारेमा कसैले केही नकारात्मक कुरा मात्र गर्यो भनेदेखि सही हो गलत हो छुट्याउनपट्टि हामी लाग्नुभन्दा पनि आफ्नो प्रिय व्यक्तिको विरुद्धमा केही कुरा भएको छ भने त्यसको पछि हामी लाग्छौँ र उनको विरुद्धमा बोलेको व्यक्ति होस् या संस्था होस् उनको अगेन्स्टमा एकदमै आक्रामक रूपमा लाग्ने गर्छौँ। त्यो कुरा हामीले कोच अब्दुल्ला अल मुताहिरीसँग सम्बन्धित विषयमा मात्र केही महिना अगाडि या भनौँ केही दिन अगाडिकै मात्र इन्सिडेन्टमा हामीले देखेका छौँ। र यो माहौल बुझिसकेपछि कोच अब्दुल्ला अल मुताहिरीले पनि यसलाई भनौँ न समय अनुकूल प्रयोग गर्नमा पनि माहिर देखिए भने फेसबुक लाइभ आउने गर्छन्। त्यो बेला पनि उनको एटिट्युड हामीले देखेकै हो, तर एटिट्युड देखाउन पाउँछ, मजाले पाउँछ होइन। उनले जुन सफलता दिलाएका छन् त्यसको हकदार छन् उनी, हामी अप्रिसिएट गर्छौँ। तर त्यसको बावजुद पनि आफ्नो सम्बन्धित बाहेकको विषयमा केही अभिव्यक्ति दिइहाल्नु उपयुक्त हुँदैन कि भन्ने पनि मलाई लाग्दछ। यदि अब कुनै बेला त्यस्तै अवसर मिल्यो भेटघाट गर्ने भलाकुसारी गर्ने हो भनेदेखि म पनि केही सल्लाह सुझाव दिन रुचाउँछु उनलाई यदि उहाँले चाहेको खण्डमा। त्यो समग्रमा भन्नु पर्दाखेरि अब हामीले आज फाइनल नै सकिसकेपछि होइन तत्कालै ठुलो टुर्नामेन्टहरू त केही छ जस्तो लाग्दैन मलाई। हाम्रो लागि त सबभन्दा ठुलो यही साफ च्याम्पियनसिप नै हो, उपाधि जित्ने आशा भएको टुर्नामेन्ट या जित्न सक्ने खालको टुर्नामेन्टको रूपमा। अब तत्कालै नभएको अवस्थामा अब खेलाडीहरूको ध्यान, एन्फाको ध्यान लिग फुटबल सञ्चालनमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ अहिलेको लागि चाहिँ। अब हामी अहिलेको जेनेरेसनको फ्यान्सहरू, सपोर्टर्सहरू, फुटबल समर्थकहरू जो जति पनि हुनुहुन्छ, हामीले हाम्रो सपोर्टेड टिमलाई सपोर्ट गर्ने एउटा वे अफ सपोर्टिङ त जहिले पनि एक्सेस नै रहन्छ। हामीले चाहिँ जहिले पनि एम्बिसियस रूपमा नै हामी सोध्छौँ कि हाम्रो टिमले चाहिँ जितोस्, राम्ररी खेलोस्, राम्ररी जितोस्, एउटा राम्रो पर्फर्मेन्स दियोस्, यसरी खेलोस् उसरी खेलोस् भनेर हामी सोध्छौँ। तर रियालिटी यदि हेर्ने हो भने चाहिँ त्यसको रुट्स, त्यसको ब्याकग्राउन्ड जुन सेटअप भएको छ, आज हामीले कुरा गर्दै गर्दाखेरि 28 वर्षपछि नेपाल चाहिँ फाइनल पुग्यो भनेर भन्दै गर्दाखेरि आजसम्म आइपुग्नको लागि नेपालले जे जतिको होमवर्क गरेको थियो त्यो चाहिँ पुग्यो कि पुगेन भन्ने कुरा पनि अलिकति ध्यान आकर्षण गर्नुपर्छ, त्यसमा पनि अलिकति प्रकाश पार्नुपर्छ जस्तो लाग्छ। डेफिनेटली पुगेको थिएन। आज हाम्रो अपोनेन्ट एउटा साउथ एसियाको जायन्ट टिम थियो र हामी र उहाँहरूसँगको जुन एउटा ग्रान्ड स्टेजमा भिडेको एउटा इलाइट स्टेजमा भिड्दाखेरिको जुन आम्ने सामने हुँदाखेरिको उहाँहरूसँगको हाम्रो एउटा क्लास पर्दा उहाँहरूको ब्याकग्राउन्ड र हाम्रो ब्याकग्राउन्ड चाहिँ के हो, हामी कहाँ छौँ उहाँहरू कहाँ छौँ भन्ने अन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो आजको जेनेरेसनले पनि गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। यसलाई समराइज गरेर भन्नुपर्दाखेरि चाहिँ नेपालको जुन होमवर्क हुनुपर्ने हो आजको दिनसम्म, आजको यो स्टेजसम्म पुग्नको लागि अथवा यो स्टेजमा खेल्नको लागि त्यो निश्चित रूपमा पुगेको थिएन। र अभियसली आज हामीले गेममै पनि देख्यौँ एकदमै धेरै डोमिनेट भएको थियो नेपाली टिम थ्रुआउट द गेम होइन। स्पेसली हामीले चाहिँ अब स्ट्याट चाहिँ हेर्ने हो भने चाहिँ अब पोजेसनमा 65-25 समथिङ अराउन्ड द्याट होइन। पोजेसन हामीले स्ट्याट्स मात्रै हेर्ने हो भने अबाउट लाइक तपाईँको थ्रुआउट द गेम एउटा मात्र सर्ट टार्गेटमा राख्न सकेको थियो नेपालले, त्यो पनि एउटा एकदमै फितलो प्रहार थियो होइन। सो हामीले आज कस्तो खेल्यौँ भन्ने कुरा चाहिँ एकदमै आउटराइट नै हामीले चाहिँ गेममै देख्न सक्छौँ जस्तो लाग्छ। र मेन कुरा चाहिँ आज जुन
कन्डिसन थियो ग्राउन्डको अथवा हामीले चाहिँ क्लाइमेटिक कन्डिसन थियो त्यो कन्डिसनले पनि धेरै हेल्प गरेन जस्तो लाग्छ। अब युजुअली हामीले भन्दै गर्दाखेरि चाहिँ नेपालले त्यो कन्डिसनमा अरू टिमभन्दा राम्रो खेल्छ भन्ने हामीले चाहिँ अनुमान गरिरहेको थियौँ। केही समय अगाडि जर्डनसँग ड्र पनि गरेको थियो नेपालमा, त्यस्तै टाइपको कन्डिसनमा। नेपालले सोलिडारिटी कप जित्दाखेरि त्यस्तै कन्डिसनमा जितेको थियो। तर आजको दिनमा त्यो कन्डिसनले मात्र होइन, एक्चुअली गेम प्लेले नै जित्नुपर्छ जस्तो लाग्छ, जुन आज नेपालले गर्न सकेन। नेपाल को टिममा आजको दिनमा यति धेरै यङ प्लेयर्सहरू इन्ट्रोड्युस गरेको छ, जुन राम्रो पनि हो, फ्युचरको लागि एकदम राम्रो हो। र हाम्रो कोचले पनि आएर भन्नुभएको छ यो टिम चाहिँ आजको लागि होइन भोलिको लागि हो भनेर होइन। र आई थिङ्क त्यो एउटा पोजिटिभ स्टेप्स त हो। तर त्यति भन्दा भन्दै आजको दिनमा रिजल्ट पनि म्याटर गर्छ। तपाईँले चाहिँ फाइनल स्टेजमा गएर तपाईँले चाहिँ युथलाई तपाईँले भर पर्नुहुन्छ भने कहीँ न केही न केही ल्याप्सेसहरू त हामीले देख्न पनि पाइ नै राख्छौँ। स्पेसली हामीले खेलाडीहरूकै कुरा गर्ने हो भने केही इन्डिभिजुअल खेलाडीमा यस्तो मोमेन्ट्सहरू देखियो कि त्यो मोमेन्टमा के गर्ने भन्ने कुरा नै त्यो व्यक्तिलाई थाहा नभएको पनि त्यो भान हामीलाई भइरहेको थियो। र स्पेसली खेलाडीहरूले त्यो डिसिजन मेकिङ जुन साइकोलोजिकल एउटा चाहिँ स्ट्रेन्थ हुन्छ, एउटा चाहिँ कन्फिडेन्स हुन्छ खेल्ने, जुन फ्लेयरमा खेल्ने गर्छन् खेलाडी, त्यो चाहिँ पक्कै पनि देखिएको थिएन। र यो कुरालाई चाहिँ अझ यो आगोमा चाहिँ घिउ थप्ने काम चाहिँ अरू एक्सटर्नल फ्याक्टर्सहरू पनि भयो जस्तो लाग्छ। स्पेसली अघि हामीले केही समय अगाडि सोसियल मिडियामा पढ्दै गरेका रङ डिस्कसन्स भनौँ अथवा अननेसेसरी डिस्कसन्सहरूले गर्दाखेरि पनि खेलाडीहरूमा त्यो प्रेसर हुनै गर्छ र हुनु हुँदैन भन्छु। कुनै पनि खेलाडीलाई एउटा क्लिन इन्भाइरोमेन्टमा, एउटा क्लिन माइन्डसेटमा र एउटा क्लिन साइकोलोजिकल कन्डिसनमा खेल्न दिनुपर्छ जस्तो लाग्छ। त्यसले खेलाडीहरू फिजिकली मात्र होइन साइकोलोजिकली पनि त्यतिकै स्ट्रङ हुनुपर्छ। र जुन आज थिएनन् खेलाडी, कुनै पनि हिसाबले कुनै पनि खेलाडी चाहिँ फुल्ली भनौँ न प्रिपेयर थिएनन् साइकोलोजिकली यो आज गेम फेस गर्नलाई। र त्यसको रिजल्ट हाम्रो सामु छ आज। स्पेसली चाहिँ अननेसेसरी कुराहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन हिसाबको एक्सटर्नल अननेसेसरी चिजहरू भइराखेको थियो, स्पेसली एडमिनिस्ट्रेटिभ कुराहरू जुन चाहिँ एकदमै सजिलै सल्भ गर्न सकिने चिज थियो, तर त्यो एडमिनिस्ट्रेटिभ प्रब्लम थियो वा टेक्निकल प्रब्लम थियो, कम्युनिकेसनको प्रब्लम थियो वा भनौँ न कमान्डको प्रब्लम थियो एडमिनिस्ट्रेसनको, अथवा एफएमा के कमजोरी थियो त्यो आफ्नो ठाउँमा छ। तर त्यो चिजले गर्दाखेरि ग्राउन्डमा चाहिँ त्यसको इफेक्ट देखिनु हुँदैन। जुन चिज आज एकदमै मजाले देखिरहेको थियौँ ग्राउन्डमा, खेलाडीहरूको कन्फिडेन्स, खेलाडीहरूको मोरल एकदमै कम थियो। र त्यो कारणले पनि एक स्टेप पहिले नै हामी पछाडि परिसकेका थियौँ इन्डियाभन्दा। सो चिजको एडभान्टेज चाहिँ आज इन्डियाले लियो जस्तो लाग्छ। इनएक्सपिरियन्सकै कुरा गर्ने हो भने इन्डिभिजुअल प्लेयरहरूमा धेरै कमी कमजोरी देखियो। स्पेसली अब हामीले गौतम श्रेष्ठ आज जो राइट ब्याक खेलिरहेको थियो, उहाँको डिसिजन मेकिङ, उहाँको पोजिसनिङ, उहाँको स्पेसली जुन अन द बल एक्टिभिटी थियो, त्यो चिजहरूले पनि आज नेपाललाई डिसएडभान्टेज नै रह्यो जस्तो लाग्छ। सुमन अरियालको एउटा 50-50 पर्फर्मेन्स थियो, तर कुनै कुनै सिचुएसन यस्तो पनि बनायो जुनले गर्दाखेरि गाह्रो, अझ बढी गाह्रो पनि हुन सक्थ्यो नेपाली टिमको लागि। आयुषलाई इन्ट्रोड्युस गरियो केही समय पछि, उहाँको पर्फर्मेन्स पनि त्यति एक्टिभ देखिन। पोइन्टको कुरा चाहिँ के छ यहाँनिर भन्दाखेरि युथले तपाईँलाई एउटा ट्रेजेक्टरी दिन्छ, एउटा तपाईँलाई चाहिँ एउटा डिरेक्सन दिन्छ, तर त्यसलाई तपाईँले हामीले चाहिँ एक्सपिरियन्ससँग जेल गर्न र मोल्ड गर्न पनि जान्नुपर्छ जस्तो लाग्छ। स्पेसली इन दिस काइन्ड अफ ओकेजन जहाँ चाहिँ रिजल्ट म्याटर गर्छ रादर देन डेभलपमेन्ट। हामी डेभलपमेन्टको कुरा गरिरहेछौँ, तर आजको दिनको सिचुएसन र आजको नेसेसिटी इन ह्यान्ड पनि सम्झिनुपर्छ र बुझ्नुपर्छ जस्तो पनि लाग्छ मेरो विचार। तपाईँको इन्टायर माइन्डसेट अफ द गेम प्ले नै आज धेरै चिजहरू हामीले चाहिँ मिस गऱ्यौँ जस्तो लाग्छ। स्पेसली स्टार्टिङ विथ द फर्मेसन, आज जुन हामीले 4-5-1 फर्मेसन खेलेको थियौँ, हुन त हामीले चाहिँ मोडर्न फुटबलमा त्यसलाई एउटा डिफेन्सिभ फर्मेसनको रूपमा लिन्छौँ, तर आज हाम्रो डिफेन्सिभ पनि भएको थिएन। हामीले देखिरहेको थियौँ जुन 5 को लाइन थियो अगाडि, त्यो 5 को लाइन बिट भइसकेपछि कुनै कुनै सिचुएसनमा 3 versus 4 अथवा 4 versus 5 को सिचुएसन पनि परिरहेको थियो। सो हामीले चाहिँ हाम्रो डिफेन्सिभ ड्युटिजहरू पनि के रहेको छ भने राम्ररी बुझ्नुपर्छ जस्तो लाग्छ। फर्मेसनको केसमा पनि आज स्पेसली तपाईँको चाहिँ खेलाडीहरूको प्लेसमेन्टकै कुरा गर्नु पर्दाखेरि सुजल श्रेष्ठ जो इन्टायर टुर्नामेन्ट लेफ्ट ब्याकमा खेलिरहेका थिए, आज मोस्ट थ्रु आउट द पिरियड अफ द गेम उहाँ राइट विङमा खेलिराख्नु भएको थियो। र पिभटल टाइममा, भाइटल मोमेन्ट्सहरूमा चाहिँ त्यो टाइपको एक्सपेरिमेन्ट्सहरूले चाहिँ टिममा त्यति धेरै प्लस पोइन्ट्स ल्याउँदैन भन्ने कुरा पनि सायद कोचिङ स्टाफले बुझ्नुपर्छ जस्तो लाग्छ। आई थिङ्क अब उहाँहरूले एउटा आफ्नो आइडियाले, आफ्नो फिलोसफीले गर्नु खोज्नु भएको थियो त्यो चिज चाहिँ आज सक्सेसफुल भएन। र कुनै चिज अनसक्सेसफुल भइसकेपछि हामीले त्यो चिजलाई भन्न त पाउँछौँ होइन। आई थिङ्क त्यो इन्टायर डिफेन्सिभ सेटअप आज जुन हामीले चाहिँ स्पेसली हामी कन्सिड नगर्ने
माइन्डसेटमा थियो रादर देन गोइङ फर द गोल होइन। आजको चाहिँ माइन्डसेट चाहिँ कन्सिड सुरुमा नगर्ने भन्ने चाहिँ एउटा माइन्डसेट नै थियो जस्तो लाग्छ, जुन चाहिँ इन्टायरली आज त्यति सक्सेसफुल नै भएन जस्तो लाग्छ। सुजल श्रेष्ठ आज रङ पोजिसनमा देखिएका थिए, गौतम श्रेष्ठको पोजिसनिङ रङ देखिएको थियो। फर्स्ट गोलमा हामीले देख्न पायौँ इजी फ्री हेडर थियो होइन। अनि आई थिङ्क सेकेन्ड गोलको त अब आई थिङ्क त्यो एउटा डिफ्लेक्सन थियो, तर स्पेसली 6 नम्बर जो खेलाडी जसले चाहिँ प्रहार गरेको थियो उहाँ एकदमै फ्री हुनुहुन्थ्यो। सो हाम्रो डिफेन्सिभ हामीले खेल्दै गर्दा पनि हामी डिफेन्सिभली नै चाहिँ स्ट्रङ थियौँ कि थिएनौँ भन्ने क्वेसन पनि गर्न चाहिँ जान्नुपर्छ जस्तो लाग्छ। र अट्याकिङकै कुरा गर्ने हो भने पनि आज स्पेसली नविक श्रेष्ठ जो टार्गेट म्यानको रूपमा खेलिरहेका थिए, उहाँलाई सपोर्ट गर्ने कोही पनि नै थिएन कि चाहिँ कोचले पहिले बुझ्नुपर्छ कि आज हाम्रो भनौँ न टार्गेट म्यान जो चाहिँ एउटा सोल स्ट्राइकर छ उहाँलाई सपोर्ट गर्ने केही छैन भनेपछि मिडफिल्डलाई लिङ्क गर्ने खेलाडीहरू हुन सक्थे। मनिष डाङ्गी इज भेरी पोटेन्सियल अफ प्लेइङ इन द स्ट्राइकिङ। सुमन लामा आफै पनि फरवर्ड खेल्न सक्ने खेलाडी थिए होइन। अथवा कुनै हदसम्म हामीले सुजल श्रेष्ठलाई पनि युज गर्न सक्थ्यौँ। हि इज वान अफ द सक्सेसफुल फरवर्ड्स केही समय अगाडि, त्यो चिजहरू पनि सोच्न सक्ने चिज थियो जस्तो लाग्छ। तर त्यो भन्दा पनि आज चाहिँ जुन हामीले हाम्रो डिफेन्सिभ रोल पनि आज राम्ररी गर्न सक्यौँ जस्तो लाग्छ। स्पेसली सेकेन्ड हाफको जुन 2 मिनटमा हामीले 2 गोल कन्सिड गर्यो, त्यहाँनिर हामीले चाहिँ देख्न पायौँ कि नेपाल डिफेन्सिभली पनि राम्रो थियो कि थिएन भन्ने कुरालाई चाहिँ हामीले राम्ररी प्रष्ट रूपमा देख्न पायौँ जस्तो लाग्छ। र एउटा मोमेन्टले नै डिफाइन गर्छ कुनै पनि गेमलाई। कोचको प्रेजेन्स जुन चाहिँ हामीले कोचको एउटा प्रेजेन्स एउटा टिममा हामीले देख्दै गर्दाखेरि कोचले कति चिजहरू ट्याक्टिकली चेन्ज गरिराख्दै गर्नुहुन्छ, अथवा हामीले स्पेसली थ्रु आउट द गेम नै 90 मिनटभित्रसम्म नै उहाँको जुन एउटा चाहिँ डिरेक्सन हुन्छ, जसरी डिक्टेट गर्नुहुन्छ एकजना प्रशिक्षकले, त्यो चिजको कमी चाहिँ आज देखियो। डेफिनेटली किरण श्रेष्ठ आज हुँदै गर्दाखेरि उहाँको लागि एउटा एकदमै ठुलो टास्क थियो, उहाँको लागि एकदमै उहाँको क्यापासिटी भन्दा पनि धेरै ठुलो टास्क थियो उहाँको लागि, हामी त्यो कुरा बुझ्न सक्छौँ। तर नेपाल त्यो सिचुएसनमा पुग्यो र नेपालले त्यो चिजमा पर्फर्मेन्स दिन सकेन, अब नेपालले त्यो चिजमा चाहिँ आफूले त्यो बक्सेस टिक गर्न सकेन भनेर चाहिँ हामीले भन्न नै सक्थ्यौँ। अलमुताइरीको आजको एब्सेन्स आज धेरै नै खड्क्यो। स्पेसली हामीले 60 मिनट मार्क्स पछि हामीले 60 मिनटको मार्क क्रस गरिसकेपछि नेपालको पर्फर्मेन्स हामीले हेर्छौँ भने एकदमै होपलेस भइसकेको टिम थियो। र त्यहाँनिर चाहिँ एउटा मोटिभेसन, त्यहाँनिर लिडरसिपको आवश्यकता थियो, जुन अन द फिल्ड भएका लिडरहरूले पनि आई थिङ्क ट्याकल गर्न सकिरहेका थिएनन्। र यो चिज पनि आउने दिनहरूमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ नि। जस्तै इन्डियाले 2040 अथवा 2050 भित्र 40 देखि 50 भित्र उहाँहरू चाहिँ वर्ल्ड कप छिर्नु पर्छ भनेर एउटा चाहिँ रोड म्याप बनाएर अगाडि गइराख्नु भएको छ भने हाम्रो एफएले पनि एउटा रोड म्याप चाहिँ दिनुपर्छ कि हामीले यो भित्र चाहिँ हामी एएफसी भित्र छिर्छौँ, एएफसी च्याम्पियनसिप भित्र छिर्छौँ, फाइनल राउन्ड्समा छिर्छौँ, यो टाइमभित्र चाहिँ हामीले चाहिँ वर्ल्ड कप भित्र जान्छौँ। र त्यो अनुसारको नै इम्प्लिकेसन्सहरू बन्दै जानुपर्छ। म एकजना जर्नलिस्ट अथवा कोही एकजना फ्यानले चाहिँ यो टाइममा यसरी चाहिँ छिर्छ भनेर हामीले भन्दाखेरि द्याट्स गोइङ टु बी हाइपोथेसिस मात्र थियो, अथवा हामीले चाहिँ त्यो एउटा इमेजिनेसन र मेरो एउटा चाहिँ ड्रिम मात्र हुन्छ होला। तर प्र्याक्टिकली हामी जाने हो भने चाहिँ एफएले चाहिँ यो चिजमा रियाक्ट गर्नुपर्छ र एउटा रोड म्याप चाहिँ चाहिन्छ नै जस्तो लाग्छ। अदरवाइज हामी जहिले पनि एउटा चाहिँ फाइनल स्टेजमा पुगेर डिसपोइन्ट हुनु बाहेक केही पनि अप्सन चाहिँ नेपालीसँग हुन्छ जस्तो लाग्दैन। मैले एक्सपेक्ट चाहिँ नेपालको यो अगाडिको गेमहरूबाट एउटा पोजेसन प्ले, एउटा अट्याकिङ मेन्टालिटी एक्सपेक्ट गरेको थिएँ होइन। अनि मैले भने पनि थिएँ कि कोच अब्दुल्ला अलमुताइरीले टिममा राम्रो गरेको कुरा चाहिँ एउटा प्लेयरको मेन्टालिटीबाट काम गर्न सुरु गर्नुभयो र एउटा अर्कै टच दिनुभयो होइन भनेर भनेको थिएँ। तर जुन प्रकारले आजको खेल खेल्यो नेपालले, त्यो योभन्दा अगाडिको नेपालको टिमै होइन जस्तो लाग्यो कि। जुन एक्सपेक्टेसन थियो, म त साँच्चै नढाँटी भन्यो भने 90% नेपालले जित्छ, 10% चाहिँ इन्डियाको लागि। किनभने जुन प्रकारले हामीले फर्स्ट गेम खेल्यौँ, डिफेन्डिङ च्याम्पियनलाई जित्यौँ, त्यसपछि हामीले जसरी प्रोग्रेस गऱ्यौँ श्रीलङ्कालाई डाइङ मिनट्समा त्यो आयुषले गोल गर्यो होइन। सो त्यो हिसाबले चाहिँ आजको खेल चाहिँ नेपालले खास मेरो लागि चाहिँ फुटबलै खेलेन कि नेपालले। डिफेन्ड गऱ्यो फर्स्ट हाफ। अनि हामी सञ्जय दाइ हामी कुरा गरिरहेको थियौँ, मैले भनेको थिएँ कि फर्स्ट हाफ 0-0 भयो, ठिकै छ दाइ। किनभने यदि नेपालले फर्स्ट हाफमा गोल गरेको भए इन्डिया झन् एग्रेसिभ हुन्थ्यो, र नेपालले गोल कन्सिड गरेको भए इन्डियाले चाहिँ झन् पोल पोजिसनमा पुग्थ्यो भनेको थिएँ मैले। तर जुन प्रकारले इन्डियाले सेकेन्ड हाफ सुरु गरिदियो, र त्यो 2 गोल मात्र होइन कि जुन प्रकार त्यही टेम्पोमा उसले गेम लग्यो, नेपाललाई एकदम प्रेसरमा राख्यो, पेलेर राख्यौँ भन्छौँ नि हामी। सो त्यो उमा चाहिँ सायद कतै बेन्चमा चाहिँ हाम्रो कोच मिसिङ जस्तो लाग्यो मलाई होइन। हामी पेट्रियोटिक धेरै छैनौँ कि, हामी नेसनलिस्ट छौँ जस्तो लाग्छ क्या मलाई। हामी अहिले पनि बुद्धवाज बर्नी नेपालमा गर्व गर्छौँ, हामी अहिले पनि सगरमाथा इजी नेपालमा गर्व गर्छौँ कि। तर हामीले यहाँ के कुरामा गर्व गर्न सक्नु पर्यो भने
यो खेलाडी चाहिँ मेरो देशको भनेर सायद सानो सानो कुरामा गर्व गर्न सक्नुपर्छ जस्तो लाग्यो कि। अनि सोसियल मिडियाको कुरा गर्ने भने एक बेला म पनि त्यही थिएँ, जब खेल पत्रकारितामा आएँ, जब झन् कमेन्ट्री बक्समा छिरेँ, जिम्मेवारी थपिँदै गयो होइन। म आजकल त्यति लेख्दिनँ, आज पनि मैले लेखिसकेको छैन, के पनि सायदै म लेख्छु होला होइन। तर एउटा कुरा कस्तो हुँदो रहेछ भने यो सोसियल मिडिया भने जुन नेटिजन्स भन्छ नि, इन्टरनेटका सिटिजन्सहरू नेटिजन्स, सो हामी नेपालीमा इमोसन धेरै छ। अघि सायद सञ्जीव दाइले नि अघि कति कुरा भन्नुभयो यो बारे होइन। र अब एउटा हामी नेपाली भनेको नेपाल टिमको फ्यान होइन के, हामी समर्थक हौँ के, सपोर्टर्स हौँ के। फ्यान छुट्टै हो, आफ्नो देशलाई सपोर्ट गरिन्छ त्यो गर्नेलाई सपोर्टर्स भन्छ, ज्यान दिएर गरिन्छ। जब आयुष कलानले गोल हानेको थियो, हामी अभिनव म पोखरामा थियौँ, सञ्जीव दाइसँग फोन कन्भर्सेसनमा हामी तिनैजना इमोसनल भयौँ के। सो मैले नि भोलिपल्ट आफूलाई राम्रैसँग सोधेँ, किन भन्दाखेरि त्यो आफ्नो देशको भावना आउँछ भनेर होइन। सो एउटा कुरा कस्तो भने देशको लागि सबैजना भावुक हुन्छ, एक्सपेक्टेसन्स पनि हाई हुन्छ होइन। जस्तो अब हामी त सानो देश हो, इङ्ल्यान्ड हेरौँ होइन, इट्स कमिङ होम, इट्स कमिङ होम भनेर हुन्छ उनीहरूको, ब्राजिलको होला, अर्जेन्टिनाको आफ्नो होला। सो म चाहिँ यो सोसियल मिडियाको फ्याक्टरलाई चाहिँ एकदम जिरो काउन्ट गरेर राख्छु कि। अनि मैले भने नि अघि जुन प्रकारको खेल मैले एक्सपेक्ट गरेको थिएँ, ल ठिक छ, एटलिस्ट 0-0मा 90 मिनट्स लगेको र एक्स्ट्रा टाइममा हारेको भए अथवा त्यसपछि हारेको अथवा 2-3-1ले नै हारेको भए पनि त्यो लास्टको एउटा नवीको मेस होला अथवा के होला, एउटा गोल हान्दिएको भए मन शान्त हुन्थ्यो कि। तर त्यो पनि भएन, ठिकै छ। यहाँबाट अर्को कुरा के बुझिन्छ भने इन्डिया कहाँ छ, हामी कहाँ छौँ, अथवा एउटा देश इन्डिया भनेर नलिउँ, एउटा देश जसले चाहिँ फुटबलमा जति यति लगानी गरेको छ, अब देखियो के लगानी जुन प्रकारले इन्डियाले खेल्यो, त्यो खेलाडीहरू कसरी आए, त्यो अपब्रिङिङ, सञ्जीव दाइले अघि भने जस्तो ग्रास रुट्सको कुरा होइन। सो त्यो सबै कुराहरूले चाहिँ एउटा टिम बनाउँदो रहेछ। कोच अब्दुल्ला अल मुताहिरी लकी थिए, नेपाल सुपर लिगबाट चाहिँ उनले आनन्दले टिम छान्न पाए र यस्तो प्लेयर छान्न पाए, ट्रान्जिसन गर्न सक्ने खेलाडीहरू धेरै छाने उनले। सो एउटा युथ एन्ड एक्सपिरियन्सको ब्रेन्ड छ, तर अलिकति युथ बढी ढल्केको होइन। जस्तो अभिनवले सायद अघि भन्यो, युथ हुन्छ तर एक्सपिरियन्स पनि त्यहाँ चाहिन्छ है भन्ने कुराहरू, सुजल आउट अफ पोजिसन खेलेको कुराहरू, ठिक छ, कोचलाई ट्रेनिङमा जे देख्यो उसले त्यही खेलाउने हो होइन। सो ओके, कमिङ ब्याक टु द नेटिजन्स थिङ्स, यो कुरा गर्दै गर्नु होला। सबैको आफ्नो आफ्नो ओपिनियन हो, म रेस्पेक्ट गर्छु होइन, अनलेस इट इज पर्सनल। हाम्रो देशमा बाहिर जस्तो प्लेयरलाई अब्युज गर्ने पनि हुँदैन। जब नेपाल टिम फर्केर आउँछ सबैले ताली नै बजाउँछौँ हामी। सो हामी फाइनल पुग्यौँ, अहिलेको लागि त्यो कुरामा खुसी हौँ। तर वाट नेक्स्ट भन्ने चाहिँ एउटा ठुलो क्वेसन मार्क नेपाली फुटबलमा अब छ। हामी कोसँग खेल्दै थियौँ, हामी इन्डियासँग खेल्दै थियौँ जस्तो लाग्यो कि। अनि इन्डिया जसले चाहिँ डोमेस्टिक फुटबलमा अथवा ग्रास रुट्समै भनौँ, उसले करोडौँ खर्च गरेछ, हामीले बल्ल लाखौँ गरिरहेछौँ होइन। सो अथवा भनौँ हामी करोड गरिरहेछौँ, उनीहरूले अरब गरिरहेछ कि। जुन सेकेन्ड हाफमा इन्डियाले खेल्यो त्यहाँबाट के झल्क्यो, इन्डियाको फर्स्ट हाफ पनि झल्क्यो कि। फर्स्ट हाफमा उसले धेरै चान्सेस दिन खोजेन, उसले धेरै प्रेसिङ गेम खेलेन, उसले थाक्ने गेम खेलेन। दोस्रो हाफको सुरुमा उसको प्लान एक्जिक्युट भयो, त्यसपछि आनन्दले आफ्नो गेम खेल्यो कि। सो त्यहाँबाट चाहिँ मलाई चाहिँ के लाग्छ भने हामी कहाँ छौँ त, स्तरको कुरा होइन कि। स्तर त अहिले पनि हाम्रो केटाहरू गएर 5 वर्ष सबैजना बाहिर खेल्यो भने हाम्रो स्तर पनि आउँछ। तर डोमेस्टिक स्पोर्ट्समा, डोमेस्टिक फुटबलमा लगानी खोइ होइन। ए डिभिजन आउँदैछ, सायदै यो भिडियो हेर्ने 10,000ले हेर्नुहुन्छ होला, 2,000 देखि 1,000 जनालाई थाहा छ ए डिभिजन हुँदैछ भनेर। ए डिभिजन कुन टाइममा हुन्छ, दिउँसो हुन्छ। लास्ट टाइम ए डिभिजन के भयो, कसले जित्यो, सायदै कतिजनालाई थाहा होला होइन। सो त्यो कुरामा फोकस गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। हामी टोटल्ली इन्डियाबाट आउटकास्ट भइदिएको हो, त्यो हामी नेपाली भएर चाहिँ मैले भने नि हार्ड पिल सोलो हामीले एक्सेप्ट गर्न नसके हो। तर इन्डियाले चाहिँ, मैले आजको गेममा मैले हेरे अनुसार, मेरो पर्सनल ओपिनियनमा चाहिँ इन्डियाले चाहिँ नेपाललाई चाहिँ आउटकास्टै गरिदिया हो। इन्डियाले देखाइदिया हो कि हेर हामी यहाँ छौँ, तिमीहरू यहाँ छस् भनेर चाहिँ। एउटा डिरेक्टली होइन कि, तर एउटा फुटबलको हिसाबले हामी कहाँ छौँ त त्यो देखाइदिए जस्तो लाग्छ कि। हामीले नराम्रो खेले होइन, के होइन, उनीहरूले धेरै राम्रो खेले हो भन्छु म।